ल पर्दिन्छु म, त्यस्तो कुरा नगर्नु। सेम टु यु भन्नु, अन्याय। अरे बाबा, तपाईँ नेपालले अन्याय गरे भन्नुहुन्छ? मलाई आज तपाईँको टोपी फुकालेर अन्तर्वार्ता लिनु मन छ मुकुन्दजी। फुकालिदिन्छु म, होइन को मरेको छ र त्यो। तर उहाँले आज नेपाल आमाको बदनाम बेइज्जत गर्नुभएको छ, उहाँलाई यहाँबाट गलत्याउने कि नगलत्याउने, नभए म उठ्छु। अब के गर्ने त मुकुन्दजी, साह्रो बडा अप्ठ्यारो अवस्था आइपुग्यो। तपाईँ कसरी कुन धर्मको आधारमा तपाईँ जानुहोस् हुन्छ? या त म उठ्छु, अरू जेसुकै कुरा गर्नुहोस्। ए बाबा, राष्ट्रियता म सहन सक्दिनँ। नेपाल आमाको अपमान गरेको नेपाल देशको तपाईँ सहन सक्नुहुन्छ? यो डिबेट किन गर्नु? भ्युजको लागि नगर्ने। म म म म यो पटक्कै होइन, हेर्नुहोस् कि उहाँ हुनुहुन्न कि म छैन। होइन, भनावर गरौँ, हाना नगरौँ। होइन होइन, हेर्नुहोस्, अरू सबै मेरो व्यक्तिगतमा अपमान गर्नुहोस्, तर पुण्य गौतमको जति अपमान गरे पनि सहन छ। नेपाल आमालाई अपमान गरेको यो देशभक्तले खप्न सकेन। अब त्यो कि उहाँलाई हटाउनुहोस् कि मलाई गरेको छैन। दुनियाँलाई पनि सम्मान गर्ने हाम्रो नेपाल आमा छँदै छिन् नि। ल ठिक छ, नेपालको भोजपुरमा जन्मिनु भएछ तपाईँ, जितबहादुरको धर्म छोरोको ठाउँमा जितबहादुर होइन, अब मुकुन्द बहादुर पठाइदिउँ, मुकुन्द मोदी बनाइदिउँ। तपाईँको मुखमा दुधरावाद जाओस्, अन्तर्राष्ट्रिय छवि बनोस्, जहाँसम्म यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ कि भन्ने कुरा छ। छिमेकीले कुटो भनेर धोतीको फेटा बाँधेर नेपालको बाहुन संसारभरि रुँदै हिँडे जस्तो हुन्छ, त हाम्रो थप बेजत हुन्छ। हामीले आपसमा मिलेर बस्यौँ, केही ठड्याङ ठुङ मात्रै हो। सिमानामा केटाकेटी बाँच्छन्, अल्छे के अरे अल्छेको खेत जागरिलाले मिच्छन्, त्यति मात्रै हो। अफिसियल सीमा बनेको छैन, कसैले मिचेको छैन। सीमा बन्यो र सेना पस्यो भने कसले मिच्न सक्छ? र भारतसँग जुधेर लडेर कालापानी फिर्ता गर्न सकिन्न। कुटनीति खालका चाहिँ नि बसहरू होलान्, प्रधानमन्त्रीले फोनसम्म गर्नुभएको छैन। साधारण कुरामा हटलाइन चलिरहेको हुन्छ, यस्तो विशेष कुरामा चाहिँ नागरिक उपभोगको लागि, पब्लिक कन्जम्सनको लागि ठुलो भाषण गर्ने। अरे ओ बिहारी बाबु, के भन्दै हुनुहुन्छ तपाईँ यहाँ? भारतले धेरै चुरीफुरी गर्यो भने बाध्य छु म तपाईँलाई बिहारी बाबु भन्न, किनभने तपाईँ हृदयबाट बुझिरहनु भएको छैन। तपाईँ रकमी र काइते कुरा गरिरहनु भएको छ, तपाईँको ओठबाट आज भारत बोलिरहेको अनुभूति भइरहेको छ। मैले यस्तो मान्छे तिन त्रिलोक चौध भुवनमा सायद ज्यालामा नमिलेको डुम भन्छन्, सरी डुम एउटा महान जाति हो, म सम्मान गर्छु। अर्मेन अल जस्तो कुरा गर्नु हो, सन् 1950 सन्धि खारेज गर्ने होइन, अब भ्युजाउनु पर्यो। होइन, मेरो गहिरो कुरा तत्कालै मेरो कुरा बुझिहाल्न सक्ने क्षमता हुँदैन, तर राष्ट्रवादको हावा अहिले खुब चलेको छ। हावा पानीमा भारतीय सेना हटाउने कि नहटाउने? हटाउने भन्नुहोस्। अनि त्यसपछि अर्को कुरो, नेपाली सेना, नेपाली सुरक्षाकर्मी त्यहाँ बस्नुपर्छ भनेर त्यो सार्पनेस पनि मुकुन्देसँगै जाने भएकोले बरु मुकुन्द भन्दा चाहिँ हेला गरौँ कि काखमा राख्न खोजौँ कि जस्तो लाग्छ। मुकुन्दे भन्दा चाहिँ प्रहार गरो, चोटिलो भयो त्यसले शिरमै स्वीकार्न बाध्य भयो भन्ने छ। र एकलख लाउँदा चाहिँ बोल्नेहरूको नाम मानहानि पनि नहुने, हाम्रो प्रचार पनि हुँदै जाने भएकोले मुकुन्दे भन्दा अथवा उहाँको नि पुण्य भन्दा उस्तै उस्तै रायम एकलखै जस्तो सुनिन्छ नि। सधैँ यो मुकुन्द भन्ने मानिस किन यता भौगोलिक मिस्टेकले जन्मियो? तपाईँले त भन्नु भएको छ पटक पटक, धन्यवाद छ। तर भारतसँग पर्ख लाउने कुरा श्रुति मधुर लोकप्रिय कुरा हो, तर दाजु व्यवहारिक कुरा हो के को श्रुति माधुर्य? दाजुभाइको बोलचाल बन्द गर्नु हुँदैन, कूटनीतिक परामर्श ए दाजुभाइको कुरा गर्नुहुन्छ। राष्ट्रियताको मामिलामा पिता मातासँग काट्टो छिनुहुन्छ, दिदी बहिनीको देउरानी जेठानीको पानी बाराबार गर्नु हुँदैन। भारतको ताजमहल र हाम्रो पशुपतिनाथको बिचमा पर्खाल लाउने कुरा यो खुल्ला सिमानामा असम्भव छ। क्या अरे कन्याकुमारी माता र हिमालय पिता जस्ता यिनीहरूको डिभोर्स गराउन हामीले सम्भव छैन। एउटा कालापानी खोल्सा गर्ने हो, नेपाल भारतको सम्बन्ध सदियौँदेखि चलिआएको यो बिग्रिँदैन। इन्डियासँग चाहिँ नि तर्सेर डराएर हामी दुब्लाउन आवश्यक छैन। हाई लेभलमा कुरा भइरहेको होला, राजा महेन्द्रको सहमतिमै कालापानीमा भारतको सेना बसेको रहेछ। यो गाली पचाउने हाजमोला चाहिँ कुन देशबाट ल्याएर हामी गर्नु भएको छ तपाईँले? होइन, म नेपालको अर्ग्यानिक मुला हुँ, मानौँ पिरो पनि छ पक्कै पनि, यो त्यति स्वादिलो नलाग्छ। तपाईँ चाहिँ कान्टे मुला जस्तो हो, बाहिर रातो देखिने, भित्रपट्टि सेतो, दुईवटा छाती एक्सरे गर्दा देखिन्छ। मुलुक जोगाउन मैले यो भनिरहेको छु, ठुलासँग लड्नु भनेको काल खोज्नु, न्यु खोज्नु, सिद्धि नै उपाय खोज्नु, यो हाराकिरी गरे जस्तो हुन्छ। जहाँसम्म नेपालमा कुइनु ठोक्काउँदा कुइनु चकनाचुर हुन्छ भनेर भन्न खोज्नु भएको होला,
नाजुक पहरमा कहिलेकाहीँ यसो गर्दै हो भने त्यो पहर नै जान्छ। जहाँसम्म नेपालको यो साधारण कुरालाई एउटा पुरानो नक्सा फेरि आउँदा झलास बिउजेर अन्तर्राष्ट्रियकरण गर्छ, यस्तो 60 वर्ष पुरानो नक्सा हो, अहिले प्रधानमन्त्रीले राजीनामा गर्ने यो नक्सालाई हाइलाइट। अब को हुनुहुन्छ भनेर चिनाउनु पर्दैन, फ्रेममा देखिसकेपछि चिनिसक्नु भएको छ। मुकुन्द घिमिरे उर्फ मुकुन्दे, त्यसै गरी पुण्य गौतम विश्वास, दुवैजनालाई स्वागत छ। हजुर धन्यवाद। तपाईँहरूलाई त आजभोलि म जोडी भन्न थालेछ नि, म जस्तो गुइयो त जोडी जस्तै, म जस्तो गुइयो त उहाँको मेरो संवाद हुँदैन, कुरो खस्रै मिठो हुन्छ। म जोडी भन्नाले सँगै झुल्किने दुईजनाको इन्टरभ्यू बारम्बार देखिने हुनाले त्यो प्राविधिक हिसाबले अनुमान लगाएका हुन्। अब उहाँसँग म किन मजोडी काम गर्दै हिँड्नु, उहाँ सुर्ती बटारिए जस्तो कुरा गर्नुहुन्छ, अब मेरो स्ट्रेट फरवार्ड छ। उहाँ असाध्यै घुमौरो तरिकाले महाचतुर र महा धुर्त त नभनौँ है त्यो टाइपले कुरा गर्नुहुन्छ, अब म सोझो छु स्ट्रेट फरवार्ड छु। मुकुन्दजी तपाईँको आफ्नै खालको स्ट्यान्डहरू छ, आफ्नै खालका तपाईँका फलोवर्सहरू हुनुहुन्छ, तपाईँलाई मान्ने या नमान्ने आलोचना पनि त्यतिकै हुन्छ, प्रशंसा लभर हेटर दुवै छ, सायद बाल मतलबवाला मान्छे तपाईँ हुनुहुन्छ होला एकजना। हाम्रो पुण्यजीलाई पनि आजभोलि नेकपाभित्र मुकुन्दै भन्दो रहेछ कसै कसैले, तपाईँलाई त्यो सुन्दा तपाईँलाई इग्नोर गरे जस्तो लाग्छ कि सम्मान गरे जस्तो लाग्छ मुकुन्दजी? त्यो उहाँलाई अब व्यङ्ग्य गरेको हो कि उचालेको हो कि अब त्यो उहाँको मामलालाई अन्याय नहोस्, समाजको लागि बोल्ने मान्छेलाई उहाँले चाहिँ नि जहाँ ओतफिल गर्नुभएको छ पार्टी त्यहाँबाट अफिसियल्ली कसले भनौँ भन्ने जानकारी आउन बाँकी छ। जहाँसम्म महजोडी भनेर पञ्चायतका पञ्चायतदेखिका ती जोकर दाजुहरूसँग हामीलाई जोडियो, हामी अब गणतन्त्रलाई फलाउने फुलाउने यसको भलो चिताउने बहस गर्न चाहन्छौँ उनीहरू। तपाईँको नामसँग उहाँको नाम जोडिँदाखेरि तपाईँलाई मजै आउँछ त्यसो भए? यसमा त अब के फरक पर्छ र बौद्धिक बहस गर्ने हो, तल्लो स्तरमा उहाँलाई भने हो कि भने उडाउ उडाउने त्यो बिम्बाको रूपमा चाहिँ मुकुन्दे जस्तो भनिदिँदो रहेछ नि क्या, त्यो भन्दा त उहाँको त इग्नोर भयो नि, तपाईँको पनि भयो कि? होइन, एक्लै खडा हुने मान्छेलाई के अरे सिङ्गल म्यान आर्मीलाई मुकुन्दे भनेर चाहिँ देश विदेशमा पानी पँधेरामा घर घरमा अथवा दरबारमा पनि होला त्यसरी नोमिनेसन गर्ने गरिन्छ। नोमिनेसन होइन डोमिनेसनको कुरा भयो, पुण्यजी तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यसो भन्दा मान्छेले? तपाईँले कस्तो वायात कुरा गर्नु, फजुल फन्टुस कुरा नगरौँ न, म पुण्य गौतम कुन हिसाबले कसरी हुन्छ म तथ्य र तर्कसहित कुरा गर्छु। मुकुन्दे भन्ने उहाँले आफ्नो ब्रान्ड बनाउन चाहनु भएको छ, एउटा काल्पनिक मनोहर कहानी मुकुन्द ल्यान्डको नाममा रचना गर्नुभएको छ, उहाँको आफ्नै शैली छ। रूपचन्द विष्टपछि यस खालको फन्डा स्टन्ट जे गरे पनि उहाँले गर्नुहुन्छ। होइन यस्तो उहाँसँग मेरो कुनै तुलना पनि हुँदैन, उहाँ उहाँ हो पुण्य गौतम, पुण्य गौतम हो, आफ्नो शैली छ, विशिष्ट शैली छ। तपाईँले हेपिएको महसुस गर्नुहुन्छ, उहाँले हेपिनु भएको छैन, सम्मानित महसुस गर्नुभएको छ। उहाँले के भन्नुभयो भने एउटा कुनै विषयको तल्लो स्तरको उदाहरण दिँदाखेरि यो मुकुन्देले रद्द पार्कमा उफ्रे जस्तो कुरा नगरौँ न, यो त अलि उच्च स्तरीय कुरा हो कुटनीति भन्ने टाइपले दिँदाखेरि तपाईँलाई चसक्कै हुँदैन हेप्ने? तपाईँ नाम आयो भने भैरवको वाहन स्वान पनि काँसी जान्छ भनिन्छ, प्यारा मान्छेहरूको विज्ञापन गर्ने आफ्नो आफ्नो चलाखी हुनसक्छ। यहाँ निकै ठुला मान्छेले मुलुक चलाइरहेका कार्यकारीलाई पनि बालुवाटारको मुकुन्दे भने भन्ने मैले सुनेको थिएँ। केपी सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको नामसँग जोड्ने त्यस खालका भस्मासुरहरू छन्, यहाँ बदमासहरू छन्, एकदमै मुकुन्द पात्र फन्टुस जोडिन लायकको पात्र होइन, एकजनाले आजको कुनामा ए बाबा फन्टुस जे पा तपाईँले मुकुन्दसँग जोड्ने मान्छेलाई के को उपमा दिएर डोनाल्ड ट्रम्पले तपाईँको शब्द परीक्षण गर्नु त फेसबुक मुकुन्देसँग जोडिने मान्छेलाई तपाईँले के भनेर उपमा दिनुहुन्छ? अहिले फेसबुकमा आएका पोस्टहरू कस्ता हुँदो रहेछन् भने हावा हुन्डरी सर आउँछन् कहाँ जान्छ थाहा हुँदैन। एउटा पोस्ट जहाँ 2000 जति लाइक थियो, कमेन्ट पनि त्यत्तिकै थियो, म कमेन्ट सबमिट पढ्दिनँ। डोनाल्ड ट्रम्पलाई मुकुन्दे जस्तै डोनाल्ड ट्रम्प अमेरिकामा राष्ट्रपति निर्वाचित भए भनेर त्यहाँ प्रचार गरिएको थियो,
भनेपछि उहाँको अब त्यसमा के भन्ने डोनाल्ड ट्रम्प समेत त्यसरी नेपालको प्रधानमन्त्री भयो भने अन्यथा नमानौ के रे त जस्तै पुण्य गौतम नेपालको प्रधानमन्त्री भयो भने सहज बनाइराखेँ अहिले म पद ताकेर मरियत्ते गरेर हिँड्ने मान्छे होइन परि आयो भने देश चलाउने क्यापासिटी राख्छु यो आशीर्वाद लागोस् म मलाई भन्न दिनुहोस् अब मेरै कारणले मेरा वरिपरिका मेरा बाबुलाई पनि सिडिओले मुकुन्देको बाबु भनेर नमस्ते गरेको भनेर बुवाले सुनाउनु हुन्थ्यो भोजपुरकी सिडिओले महिला सिडिओ हुनुहुन्थ्यो त्यो बेला त्यो गर्व सहित नाम लिएको हो अब मेरी आमालाई मुकुन्देकी आमा भनेर हेला होचो गर्नेहरू भोलि फेरि मुकुन्देकी आमा भनेर अब भेट्न नमस्कार गर्न लाइन लाग्ने दिन पनि आओस् मेरी आमा चिरायु रहन् अरूले भात आमालाई सुनको थालमा सुनको कचौरामा खुवाउँछु भन्दान अरू छोराले आमा बुवाको आशीर्वादले मैले चिताएको पुगो भने आमाले हाम्रा तर्फबाट खुसी पाउन् तर अब म सुरुमा एक्लै एन्टी करेन्ट जस्तो एउटा छुपेको सत्य उजागर गर्दै हिँड्दा एक खालको ब्रान्ड नेम मुकुन्दे बनेकोमा म इन्डिभिजुअली आफू चाहिँ गर्व नै गर्छु तर मेरै कारणले मेरा इष्टमित्र मेरा साथीभाइ इभन तपाईँलाई पनि मुकुन्दे जस्तो पत्रकार भने त्यो अन्याय हुनसक्छ तत्काललाई भनेर यसलाई बिटमार हो मुकुन्दजी यो विषयमा बिटमार हुन अगाडि एउटा प्रश्न त्यो चर्चा चाहिँ नामले मात्र हुन्न कि बदनामले पनि हुँदो रहेछ कहिले तपाईँले त्यो ढङ्गले आफूलाई हेर्ने समीक्षा गर्ने गर्नु भएको छ चर्चामा छ ए मुकुन्दको बाबु भने मुकुन्दको आमा भनेर चर्चित हुन् भन्दा मुकुन्द पात्रलाई चाहिँ कसरी हेरेर त्यो भनिरहेछन् राम्रो भनेर भने कि नराम्रो पात्रको रूपमा प्रतिबिम्बित गरेर भने भनेर सोच्नुहुन्न तपाईँ जसरी भन्नुहोस् नाम आइपुग्यो मुकुन्दको होइन हाम्रो नामसँगै चेतना जान्छ जस्तै उहाँ पुण्य गौतम भन्न साथ एमालेको बचाउ गर्ने वक्ता नामी वक्ता भनेर सन्देश पनि गइहाल्छ कसको चाहिँ कर्कलो फाड्दिनु भएको छ मुकुन्दे भन्न साथ उसले हतपत अरूलाई टेर्दैन कसैलाई नपत्याउने खालको भनेर त्यो सार्पनेस पनि मुकुन्देसँगै जाने भएकोले बरु मुकुन्द भन्दा चाहिँ हेला गरौँ कि काखमा राख्न खोजो कि जस्तो लाग्छ मुकुन्दे भन्दा चाहिँ प्रहार गरो चोटिलो भयो त्यसले शिरमै स्वीकार्न बाध्य भयो भन्ने छ र एकलख लाउँदा चाहिँ बोल्नेहरूको नाम मानहानि पनि नहुने हाम्रो प्रचार पनि हुँदै जाने भएकोले मुकुन्दे भन्दा अथवा उहाँको नि पुण्य भन्दा उस्तै उस्तै र हामी एकलखै जस्तो सुनिन्छ नि यसो गर्दा भन्नेलाई पनि इजी फिलिङ छ र सुन्नेले पनि चेतना आइडिया पाइहाल्छ भन्ने लाग्दछ अब हामी अलिकति विषयान्तर गरौँ यो खालि यो भूमिकामा मैले के कुराहरू गरेँ मलाई आज तपाईँको टोपी फुकालेर अन्तर्वार्ता लिनु मन छ मुकुन्दजी फुगालिदिन्छु म होइन को मरेको छ र त्यो को मरेको छ र किनभने राष्ट्रियताको मामिलामा उहाँले टोपी फुकाल्न लायक खालको उतर्क गर्नुभएको छ होइन आज तपाईँ टोपीमा हुनुहुन्छ तर तपाईँका पछिल्ला अभिव्यक्ति पछिल्ला गतिविधि नहुनु अभिव्यक्ति मात्र दिइरहनु भएको छ त्यो टोपी लाउने नैतिक आधार तपाईँलाई छैन भनेर मैले निर्मम प्रश्न गरेँ ढाका टोपी नेपाली टोपी सुन्नुहोस् है नेपाल यो टोपी भनेको हाम्रा किसान गोठाला खेतालाले भारी बोक्दा थाप्लीको रूपमा लाउने चलन चलेको हुनुपर्छ यसलाई यति राम्रो बनाउन चाहिँ हिजोको भारतवर्ष पछिल्लो बङ्गलादेशको ढाकाबाट त्यहाँको सिप ल्याएर यहाँ ढाका टोपीको प्रचलन चलेको हो र अब टोपी झिक्ने जुङ्गा खौरिने भनेको चाहिँ परिवारमा शोक पर्व भने हो मेरा बुवा आमा उस्तै परे मलाई जित्ने शारीरिक क्षमता सहित हुनुहुन्छ त्यसैले त्यस्तो नराम्रो केही पनि नभएको हुनाले टोपी झिकिँदैन तिहारमा चेलीले लगाइदिएको टोपी हो हिउँदको जाडो नफटाई टोपी फाट्दैन बरु घेरै टोपी बनोस् किसानको जस्तो टोपी निकाल्न पर्दैन जहाँसम्म राष्ट्रियतासँग टोपी र धोती भनेर नेपाल भारतमा छलफल जो हुने गर्दछ त्यसलाई नेपालको राष्ट्रवादी भावनाका मान्छेहरू अहिलेको त ठुलो जमात पनि छ उनीहरूलाई मेरो उच्च सम्मान छ तर आफ्नो राष्ट्रको राष्ट्रवादी देशभक्ति भावनाको विकास गर्नलाई अर्काको राष्ट्रलाई अवहेलना गर्ने अधिकार पनि संसारमा कसैलाई हुँदैन हामी 3 करोड जति जनताको राष्ट्रवाद जति उच्च सम्मानित छ भारतका 1 अर्ब 35 करोड जनताको राष्ट्रवाद पनि त्योभन्दा कमजोर छैन चिन र भारतको भारतको राष्ट्रवादको चिन्ता गरेर हाम्रो लिम्पुका धुरा र लिम्पुलेक मिचिँदाखेरि तपाईँलाई बेसकै मन भगवती पोल्यो अहिले उसो भारतको राष्ट्रवाद हो नेपालको भूमि मिचिरहेछ तपाईँ उताको पक्षबाट ओखानत गरिरहनु भएको छ उताको पक्षमा बडा धेरै सहानुभूति पलाइरहेछ तपाईँको डिएनए टेस्ट गर्नुपर्छ भन्ने होइन भारत सहानुभूति गर्नुपर्ने दयामाया गर्नुपर्ने लेभलमा छैन विश्वका शक्ति राष्ट्रमध्ये माथिल्लो लहरमा उसको नाम छ
उसलाई सम्मान गर्ने हो, हाम्रो औकात त्यति नै हो। भारतका ऋषिमुनिहरू भ्रमण गर्न आउँदा पशुपतिका बाँदर भड्किने डराउने त्यो आवश्यक छैन। उनीहरूले नै डोनेसन दिएर भारतको बजेटमा नेपाललाई हरेक साल भुटानलाई नेपाललाई पैसा दिने गर्दछ। भारतको सुरक्षाको लागि हाम्रा गोर्खाली दाजुभाइहरू हाम्रै भोजपुरको नाम जोडेको खुकुरी चम्काउँदै कारगिलमा दोकलाममा भिडिरहेका छन्। बेलायती साम्राज्यको सुरक्षा गर्न एक्लो देश त्रुई भन्नु भएको छ। अब पुण्य गौतम जी उहाँले जे कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले त कति सुनेको थियो अब डिएनए टेस्ट गर्नुपर्छ भनेर बेला भन्नु हो अब मुकुन्दको डिएनए टेस्ट गर्नलाई। अब आजदेखि थाहा भयो डिएनए टेस्ट नगरे पनि उहाँले अब टोपी फुकाले, अब धोती धारण गरे पनि उहाँले माफ पाउनुहुन्न। किनभने मुकुन्दजी म तपाईँलाई भन्न चाहन्छु, खाइ नपाई छालाको टोपी लगाई एकाथरी मानिसहरू जो विदेशी शक्ति केन्द्रको सीता खाएर गीता गाउँछन्, तपाईँ त भोक्न भकारी पिर्न सुर्ताको हुँ भन्नुहुन्छ, उठ्छ कि फड्का छाला जता जला उतै खाला टाइपको झल्ला र झोला बोकेर हिँडेको पनि देखिन्छ। तर तपाईँले नेपाल महान राष्ट्र नेपालको हाम्रो जननीको अङ्ग लुटिँदा, नेपाल आमामाथि बलात्कार हुँदा, हाम्रो प्राणभन्दा प्यारो देशको मुटु कलेजो फोक्सो जस्तो 374 किलोमिटर भूभागमा फैलिएको रिपुले काला पानी लिम्पिया धुरा लुटिँदाखेरि तपाईँ यस्तो वाइयात कुरा गर्नुहुन्छ? तपाईँ के मोदीको धर्म छोरो जितबहादुर अहिले कता गुमनाम भइसक्यो, तपाईँलाई मैले मुकुन्द मोदी बनाइदिने त्यसो भन्ने, तपाईँलाई पार्सल गरेर मोदी दरबारमा पठाउने, तपाईँको नैतिकता छैन? राष्ट्रियता सम्बन्धी तपाईँले मलाई ट्युसन पढाउने मजाक सम्झिनुहुन्छ मुकुन्दजी? नेपाली मातृ नेपाल आमा नेपालको भूमिमाथि मजाक गर्दै हुनुहुन्छ यार तपाईँ? त्यसो होइन, टोपीको सन्दर्भमा टुपी वाहनको टुपी लुकाउन छोप्न पनि मतवाली गाउँको मितेरी गाउँको बाटो हिँड्दा टुपी देख्दा जिस्काउने लजाउने तान्यौँ भन्ने हरूबाट छोप्न पनि टुपीको सुरक्षा गर्न धर्मको एन्टेना जोगाउनका लागि पनि टोपी लगाउने गरिन्छ। जहाँसम्म नेपालको राष्ट्रियता चाहिँ विश्वमा काहीँ नभएको देश नेपाल होइन, यस्ता देश संसारमा सयौँको सङ्ख्यामा छन्। भारतले नै 1955 लगेर युएनमा एउटा आध्यात्मिक धार्मिक सांस्कृतिक राष्ट्र नेपालको आवश्यकता भयो भनेर दर्ता गरिदिएको राष्ट्र हो। समुद्र यस्तो कुरा गर्ने तपाईँ, भारतले नेपाल दर्ता गरेको होइन, सिफारिस थियो। जतिखेर भारत भन्ने देश विश्व इतिहासमा उदाएकै थिएन, अथर्वेदमा लाखौँ वर्ष अगाडिको सभ्यता प्रतिनिधित्व गर्दै नेपालको नाम लेखिएको छ, नेपालको प्रसङ्ग मानस पुराणमा उल्लेख छ, हिमवत खण्डमा छ, स्कन्द पुराणमा छ, नेपाल चाणक्य नीतिमा समेत उल्लेख भएको देश हो। जतिखेर अङ्ग्रेज सम्राट मुगल सम्राट अलेक्जेन्डर दि ग्रेटको बधुवा जस्तो भएर भारत बसिरहेको थियो, मैले उसलाई हेपेको होइन, उसको सार्वभौम सत्तालाई सम्मान गर्नुपर्छ, तर मित्रताको ताली दुवै हातले बज्छ। भारतको हेपा लुटा प्रवृत्तिलाई तपाईँ समर्थन गर्दै यस्तो काइते जाली झेली रकमी वाइयात किसिमको कुतर्क गर्दै हुनुहुन्छ, कुतर्कको बेताब बादशाह उहाँ शब्दको जादुगर। अब म तपाईँलाई भन्न चाहन्न, तपाईँले यस्तो वाइयात कुरा गर्ने हो? तपाईँ यदि त्यसो भन्नुहुन्छ भने म या त उहाँलाई यो डिबेटबाट गलत त्याउनु पऱ्यो, नत्र म उठ्छु। मेरो नेपाल आमालाई अपमान गरेको मैले खप्न सकिनँ, उहाँलाई कि त उहाँलाई गलत त्याउनुहोस् कि म उठ्छु, या दुई मध्ये एउटा भएरै छाड्छ, भएरै हुँदैन हुँदैन। उहाँले जतिखेर नेपाल भन्ने देशलाई भारतले दर्ता गर्यो भनेर वाइयात कुरा गरिरहनु भएको छ, जाली जेली वाइयात किसिमको कपटी नक्सा भारतीय विस्तारवादले अहिले जारी गरेको छ, त्यसलाई हामीले च्याचुत पारेर फ्याँकेका छौँ। तर उहाँले आज नेपाल आमाको बदनाम बेइज्जत गर्नुभएको छ, उहाँलाई यहाँबाट गलत त्याउने कि गलत त्याउने, नभए म उठ्छु। अब के गर्ने त मुकुन्दजी, साह्रो बडा अप्ठ्यारो अवस्था आइपुग्यो। तपाईँ कसरी कुन तर्कको आधारमा तपाईँ जानुहोस् हुन्छ, या त म उठ्छु? किन उहाँले त अब सारा नेपालीको भनाइयो छ क्या, अहिले तपाईँलाई त साह्रै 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 नै अरू कुरा होइन क्या, म व्यक्तिगत रूपमा उहाँलाई एउटा वास्तवमा चल्लीको हाट देखिन्थ्यो पहिला त, अहिले त अलि रातो पिरो हुनुभयो। अब उहाँ हेर्नुहोस् एक हिसाबले भन्दाखेरि साह्रै पिँधमा हुनुहुन्छ भनेर पनि भन्दिनँ, किनभने भोजपुरको त मुखिया साउकै छोरो भन्नुहुन्छ, ठिकै छ। तर अरू जेसुकै कुरा गर्नुहोस् ए बाबा, राष्ट्रियता म सहन सक्दिनँ, नेपाल आमाको अपमान गरेको नेपाल देश तपाईँ सहन सक्नुहुन्छ? यो डिबेट किन गर्नु, भ्युजको लागि नगर्ने, म म म म यो पटक्कै होइन, हेर्नुहोस् कि उहाँ हुनुहुन्न कि म छैन, होइन होइन, हेर्नुहोस् अरू सबै मेरो व्यक्तिगत रूपमा अपमान गर्नुहोस्, तर पुण्य गौतमको जति अपमान गरे पनि सहन्छ,
नेपाल आमालाई अपमान गरेको यो देशभक्तले खप्न सकेन। ल ठिक छ, अब त्यो गरेको छैन, दुनियाँलाई पनि सम्मान गर्ने हाम्रै नेपाल आमा छँदै छिन् नि। ल ठिक छ, अपमान गर्दिन भन्नु। नेपाल आमालाई तपाईँले अपमान त गर्नुभयो होइन, आमा हाम्रै मात्रै छैनन्, विश्वमा दर्जनौ देशहरू छन्, सबै देशको सम्मान गर्नुपर्छ। तपाईँको आमा तपाईँलाई प्यारो हुन्छ कि हुँदैन? अर्काको आमाको ठेक्का लिने तपाईँले? भारतसँग हाम्रो देश हाम्रो लाइफ प्राणभन्दा प्यारो छ किन भन्न नसकेको? चिन र भारतसँग जुद्यौँ भने हामी सिद्धिन्छौँ, आमा जोगाउन पनि हामीले छरछिमेकी ए बाबा खुलेमा सानीमा। तपाईँकी आमा मरण च्यासे भइन्, तपाईँकी आमा पिलन्दारे भइन्, तपाईँकी आमा रोगी भइन् भन्दैमा अर्काकी दरबारमा भएकी महारानी जस्तै आमा मेरी आमा हुन् भनेर दावी गर्न सक्नुहुन्छ? तपाईँले आफ्नो आमालाई जतन गर्नु पऱ्यो, आफ्नो आमाको उपचार गर्नु पऱ्यो, महान नेपालको रक्षा गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो, यो होइन हाम्रो गुरु। नेपाल आमा छँदैछन्, भारतकी ठुली आमा र चिनकी मितामाको पनि हामीले उत्तिकै कदर गर्नुपर्दछ। अब ठुली आमा कि सौतिनी आमा? ठुली आमा भन्नुपर्छ, ठुलो भूक हामी भन्दा 22 गुणा ठुलो छ इन्डिया। तपाईँलाई आफ्नो आमा प्यारो हो कि ठुली आमा? आफ्नो आमा प्यारो हो, तर हो भने आफ्नो आमा लुटिएको बेला तपाईँ किन यस्तो वैयात कुरा जाली झेली कपटी रकबी फजुल अनि लाइपाते कुरा गर्नुहुन्छ? काला पानी लिपु लेकको पन्धेरामा चाहिँ आमा पनि अलि छुच्ची हुँदाखेरि उनको जगल्टा लुचिएकोसम्म हुनसक्छ। आफ्नो आमा कसरी छुच्ची? नेपाल राष्ट्र भनेको महान राष्ट्र हो, के नेपालले कसैको एक इन्च जमिन मिचेको छ? म तपाईँलाई भन्छु, बरु 72 ठाउँमा 65,000 हेक्टर जमिन युरोपका कैयौँ राष्ट्र जस्तो भ्याटिकन सिटी भयो, सिङ्गापुर, एसियाको कैयौँ राष्ट्रभन्दा ठुलो भूगोल मिचिएको छ। 1816 अगाडिको सुगौली सन्धि अगाडि नेपाल पूर्वबाट टिस्टा पश्चिममा काँगडासम्म फैलिएको छ। नरेन्द्र मोदीलाई म भन्न चाहन्छु, मिस्टर नरेन्द्र दामोदर दास मोदीजी, अगर आपने माँ का दूध पिया है तो सामने आइए, आई टू आई कंटेक्ट कर बात कीजिए, हम नेपाली शेर जैसे गरजता है, हाथ मत लमकाइए, आँखा मत चमकाइए मोदी जी, नक्सा च्यात्नुहोस्, सिमानामा हामी परिआयो भने पर्खाल लगाउँछौँ, अनि सिमानामा हामी भिसा लागू गर्छौँ, पासपोर्ट लागू गर्छौँ। यो देशभक्तको आवाज, शेरमा कफन बाँधेको देशभक्तको आवाज हो। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु, यस्ता खालका राम कुलका विभीषणहरू, रावण कुलको विभीषण जस्तो कुल रही देशलाई गाली गर्ने मान्छे यहाँ भइसकेपछि उसले हेर्दैन, पेलपाल झेलझल ठेलठेल गर्दैन, यही हो बुद्धि? के भयो त मुन्दाजी, तपाईँको बुद्धि फेरि एक्कासी हराकै हो? बुद्धिको भाँडामा बिर्को लायो नेपाल आमाले काला पानीमा हाम्रो साथ परो भनेर भारत र चिनको ओहोर दोहोरको बाटो छेक्ने हुँदा त्यो बाटो चाहिँ भारत र चिनका जनतालाई नाकाबन्दी गरे जस्तो हुने थुन्दाखेरि र कठै बरा बिचरा खुट्टी हेर्दै चाल पाइ, जसरी हाम्रो केरुङको बाटो लो पर्दिन्छु म, त्यस्तो कुरा नगर्नु, सेम टु यु भन्नु, अन्याय। अरे बाबा, तपाईँ नेपालले अन्याय गरे भन्नुहुन्छ? हो, यही भएर मलाई यस्तो इन्टरभ्यूमा बस्नु मन लाग्दैन क्या। मोदीलाई गर्नुहोस्, ओलीलाई गर्नुहोस्, अब हामीले केही बिगारेको छैन। तपाईँ जियोग्राफिकल मिस्टेकको कारण उल्टो जन्मिनु, तपाईँ उता बिहारतिर जन्मिनु पर्ने यस्तो लाग्छ, मेड इन नेपाल भनेर मुकुन्द घिमिरेला जजसले भनेका थिए। आज मलाई दुःखका साथ, खेदका साथ भन्नुपर्छ, तपाईँ भौगोलिक मिस्टेकले गर्दा नेपालको भोजपुरमा जन्मिनु भएछ। तपाईँ जितबहादुरको धर्म छोरोको ठाउँमा जितबहादुर होइन, अब मुकुन्द बहादुर पठाइदिउँ, मुकुन्द मोदी बनाइदिउँ। तपाईँको मुखमा दुधराबाद जाओस्, अन्तर्राष्ट्रिय छवि बनोस्, अब नेपाल भारत चिन र विश्वभरि मैले हालेको ढुङ्गा टिपेर घरको जग बनाउँछु भन्ने लछार पाटो लाग्छ, कोसिस गरौँ, काम लाग्छ। ए, तपाईँ अब नेपाल छोड्न पनि तयार हुन्छ, मोदीको छोरो बन्न, धर्मपुत्र बन्न तयार हुनुहुन्छ त्यसो भए? होइन, त्यसो पर्दैन, अन्तर्राष्ट्रिय खालको छवि बनाऊ भने यही मुलुकको लागि, यही दुनियाँको लागि सेवामा त्यो छवि प्रयोग गरौँला भनेर मात्रै मैले भनेको। र भारतसँग जुधेर लडेर काला पानी फिर्ता गर्न सकिन्न, कुटनीतिक खालका चाहिँ नि बहसहरू होलान्, प्रधानमन्त्रीले फोनसम्म गर्नुभएको छैन, साधारण कुरामा हटलाइन चलिरहेको हुन्छ, यस्तो विशेष कुरामा चाहिँ नागरिक उपभोगको लागि, पब्लिक कन्जम्सनको लागि ठुलो भाषण गर्ने। अरे ओ बिहारी बाबु, के भन्दै हुनुहुन्छ तपाईँ यहाँ? भारतले धेरै छुरी फुरी गर्यो भने बाध्य छु म तपाईँलाई बिहारी बाबु भन्न, किनभने तपाईँ हृदयबाट बोलिरहनु भएको छैन,
तपाईँ रकमी र काइते कुरा गरिरहनु भएको छ, तपाईँको ओठबाट आज भारत बोलिरहेको अनुभूति भइरहेको छ। मैले यस्तो मान्छे तीन त्रिलोक चौध भुवनमा सायद ज्यालामा नमिलेको डुम भन्छन्, सरी डुम एउटा महान जाति हो, म सम्मान गर्छु। जस्तो कुरा गर्नु हो, सन् 1950 सन्धि खारेज गर्ने होइन, अब बिउजाउनु पर्यो। ट्रिटी बिउजाएर परिआउँछ भने सुन्नुहोस्, म भन्छु वाला परिआउँछ भने 1950 सन्धि एक्टिभ गरायो, त्यसको धारा उपधारा एक्टिभ गरायो भने कतिपय असमान छन् त्यसलाई खारेज गर्नुपर्छ। तर सो यसअघि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन् भन्ने बित्तिकै सुगौली सन्धि पनि खारेज हुन्छ। हामी विशाल नेपालको नक्सा ल्याएर धेरै चुनि फेरि गर्छ भने हामी दार्जिलिङ साउको पनि अब आनासुकी मानमुठीको बन्दोबस्त त गर्नुभएको होला। साउको पनि प्यारो भएर 55 सालदेखि नै बसिरहेको छु, साउले त्यसै कोठा भाडा बढाउनु भएको छैन। होइन, यो फेरि निशुल्क विज्ञापन, निशुल्कको टुपीलाई खाइन पाई छालाको टुपीलाई। सत्य बोलेर बर्बाद भएको मान्छे हुँ, मरितरी यो पापी साधु पापीहरूको सहरमा साधुको गुजारा चलेको छ मेरो। तर नेपालको सुरक्षाको लागि नै आत्मघाती खाल प्रकारका चाहिँ नै बयानबाजी गर्नु हुँदैन, भारतसँग लड्न जुझ्न सकिँदैन। उसँग लड्ने हुँदा इन्डियाले चाहेन भने नेपाल सिक्किम जस्तै मेटिन सक्थ्यो, काश्मीर जस्तै सिद्धिन सक्थ्यो, तर इन्डियालाई पनि एउटा धार्मिक राष्ट्रको रूपमा यो चाहिएको हुनाले कति खतरनाक। नेपाल सिद्धिन सक्थ्यो भनेर चिताउन सक्ने यस्तो कपूतको जन्म भएकोमा मलाई होइन, लोकतन्त्रमा सबै कुरामा बहस गर्न सकिन्छ, कसरी सकिन्छ? देशको सार्वम सत्ताको विषयमा कहीँ कतै कुनै सम्झौता र डिबेट हुन सक्छ? तपाईँहरूको पाराले लड्ने भनेर गयो भने एकैछिनमा सिद्धिन्छ ठुलासँग न्यु काल खोज्दाखेरि, मेरो पाराले मात्रै घ्याम्पो फुटाउँछ, नपत्याउने खोलले बगाउँछ, भुसुनाले हात्ती धुक्कै रहन्छ। याद गर्नु होला, डाइनोसर हराउँछ तर कमिलो बाँच्छ। त्यसकारण नेपाली जिरे खोर्सानी जस्तो हो, भेडे खोर्सानीको बारेमा धेरै तपाईँ गन्थन मन्थन नगर्नुहोस्, खुनखुत्र नगर्नुहोस्। खुल्ला सिमाना छ, खुल्ला सिमाना छ, भिसा सिस्टम छैन। भारतीय लोकतन्त्रले विश्वभरि चाहिँ यस्तै बोल्ने लेख्ने अधिकार पठाइदिएको छ। हाम्रो अब त्यही भारतको चोखो हावा चलेर मात्रै नयाँ पञ्चायतको टुकुचा गनाउँथ्यो साईकालका चाहिँ। अरे बाबा, यस्तो ज्यादुकुसहरू थिए इन्डियासम्मको कुतर्कवाज। इन्डियाको लोकतन्त्र आयो, हामी बोलेका छौँ, तपाईँको कुनै कुनै कुरा त मान्छेले मन पनि पराउँथे, अब त त्यो पनि ठाउँ राख्नु भएन। होइन, मेरो गहिरो कुरा तत्कालै मेरो कुरा बुझिहाल्न सक्ने क्षमता हुँदैन, तर राष्ट्रवादको हावा अहिले खुब चलेको छ। हावा पानीमा भारतीय सेना हटाउने कि नहटाउने? हटाउने भन्नुहोस्। अनि त्यसपछि अर्को कुरो, नेपाली सेना नेपाली सुरक्षाकर्मी त्यहाँ बस्नुपर्छ, लुटिएको जमिन फिर्ता लिनुपर्छ। अनि अर्को म तपाईँलाई भन्न चाहन्छु, सीमामा पर्खाल लगाउनु पर्ने, भिसा पासपोर्ट लागू गर्नुपर्ने, 125 अर्ब जनसङ्ख्याको नजिकै भएको यो देश सानो सुन्दर भव्य सभ्य राष्ट्र जोगाउनु पर्ने दायित्व आएको छ, काँडे तार लगाउनु पर्ने बेला आएको छ। र अर्को, हाम्रो सीमा रेखा रगतले कोरिएको छ वीरहरूको, त्यसकारण हामी बहादुर छन्, वीर छन्। मैले तपाईँलाई यति कुरा भनौँ कि 10 स्पेक जराथुसको सुपर ह्युमन नीतिबाट उदय भएको, त्यो सिद्धान्त टेकेर उदय भएको एडल्फ हिटलर जसले राइट स्टाइलमा आगलागी गरेर समाजवादी देशभक्तहरूको दमन गर्थ्यो, यहाँ पनि देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले यसै गरी खेल्न खोजे। उहाँ चाहिँ निशुल्क ढोल पिटुवा कटुवालो, उहाँ त्यत्तिकै ढ्याङ्ग्रो बजाउनुहुन्छ, उहाँको एक तारे बजेको बजै छ। होइन, ए लैनचौरको बाटो उहाँले देख्नु भएको छैन होला है। कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि यो मुकुन्द भन्ने मानिस किन यता भौगोलिक मिस्टेकले जन्मियो होला? तपाईँले त भन्नुभएको छ पटक पटक, धन्यवाद छ। तर भारतसँग पर्खाल लाउने कुरा श्रुति मधुर लोकप्रिय कुरा हो, तर दाजु व्यवहारिक कुरा हो, के को श्रुति माधुरीमा दाजुभाइको बोलचाल बन्द गर्नु हुँदैन, कूटनीतिक परामर्श ए दाजुभाइको कुरा गर्नुहुन्छ, राष्ट्रियताको मामिलामा पिता मातासँग काट्टो छिनुहुन्छ, दिदी बहिनीको देउरानी जेठानीको पानी बराबर गर्नु हुँदैन। भारतको ताजमहल र हाम्रो पशुपतिनाथको बिचमा पर्खाल लाउने कुरा यो खुल्ला सिमानामा असम्भव छ। के अरे, कन्याकुमारी माता र हिमालय पिता जस्ता यिनीहरूको डिभोर्स गराउन हामीले सम्भव छैन। एउटा कालापानी खोल्सा गर्ने हो, नेपाल भारतको सम्बन्ध सदियौँदेखि चलिआएको यो बिग्रिँदैन।
इन्डियासँग चाहिँ नि तर्सेर डराएर हामी दुब्लाउन आवश्यक छैन। हाई लेभलमा कुरा भइरहेको होला। राजा महेन्द्रको सहमतिमै कालापानीमा भारतको सेना बसेको रहेछ। अहिलेको प्रधानमन्त्री ओली पनि प्रधानमन्त्री हुनासाथ कम्युनिस्ट धर्म छोडेर हिन्दू धर्म लिएर हाम्रो पशुपतिनाथको चन्दन कोसेली लिएर रुद्राक्ष माला लिएर ओलीकामा के अरे मोदीकामा जानुभएको थियो र जनताले नबुझ्ने भाषामा कमन सोभरिन्टी नेपालीमा उल्टा गर्दा साझा सर्वसत्ता हुन्छ त्यस्तो कुरा गर्नुभएको थियो। हाई लेभलमा ट्याक्रकै मिलेका छन्। हामी तल तल मात्रै बाँधेर निष्कर्ष निस्किँदैन। छलफलको लागि बहस विवादको लागि हामीले डिस्कस गर्नु ठिकै छ तर करारै कालापानीको सेना भगाउँला भनेर त्यो बाँध के अरे मकै बारीमा बसेको बाँदर होइन इन्डियाको सेना मिलाएर बसेको छ। त्यो जङ्गलमा त्यो बसेर हाम्रा घाँसे दाउरे उसले समातेको छैन। अहिलेसम्म नेपालमा कुनै बिगारी घटना भएको छैन। नेपालबाट जाने बाटो पनि त्यहाँ छैन। चिनका जनतालाई त्यहाँ नाका चाहियो, भारतका जनतालाई चाहियो। हाम्रो चाहिँ दातोपानी भन्सार जस्तो, केरुङ भन्सार जस्तो, बिरगन्ज रक्सोलको भन्सार जस्तो त्यहाँ भारत र चिनले भन्सार राखेर व्यवहार गर्ने भए नेपाली भूमिमा अन्त हामीलाई भन्सार तिर्नुपर्ने हुन्छ। त्यही भन्सारले मात्रै नेपाल पालिने सम्भावना हुन्छ। तर व्यावहारिक बाध्यता बुझेर ठुलाबडाले कालापानी इन्डियालाई प्रयोग गर्न दिएको जस्तो लाग्छ। अब हामीले दिएको जस्तो लाग्छ तपाईँलाई यो 60 वर्ष पुरानो नक्सा हो। अहिले प्रधानमन्त्री बिचरा केपी ओली इनोसेन्ट मान्छे अहिले एउटा कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब उछिट्टिएर कहिलेकाहीँ पल्दा पल्दै उम्किएको मुडो जस्तो भएको मान्छे चाहिँ उछिट्टिँदा पनि केही कुरा कहिलेकाहीँ बाछिटा चल्दा पनि सही साँचो साँचो जस्तो बोल्दो रहेछ। यो कुरा चाहिँ के हो भने यद्यपि उहाँको 99.9% कुरा म सबै खारेज गरिदिन्छु तर्कको आधारमा तथ्यको आधारमा, तर एउटा सत्य कुरा के हो भने कहिलेकाहीँ मुखमा सरस्वती बस्छ कि क्या हो फ्याट बोल्नुहुन्छ। अब खान मन लगायो भन्दैमा क्वाप्प नखानु, बस्न मन लगायो भन्दैमा थ्याच्च नबस्नु, अनि बोल्न मन लगायो भन्दैमा प्याच्च नबोल्नु भन्छ नि प्याच्च नबोल्नुहोस्। सुन्नुहोस् कुरा के हो भने यो नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ भन्ने एउटा सुप्रसिद्ध गीत छ उदित नारायणले कुसुमे रुमालको लागि गाएको। यो सन् 62 भारत र चिनको बिचमा जो युद्ध भयो त्योभन्दा अगाडि जवाहरलाल नेहरूको दासानुदास हनुमान दास भनेका मातृका प्रसाद कोइराला र तत्कालीन स्त्री लम्पट राजा त्रिभुवन यी दुईजनाको जोइन्ट भेन्चरमा देशका ठाउँ ठाउँमा भारतीय सेनाहरूले चेकपोस्ट खडा गरेका थिए। महेन्द्रले सुन्नुहोस् मेरो कुरा, ए बाबा तपाईँ सुर्ती बटारिए जस्तो कुरा गर्ने मान्छेलाई च्वाट्ट कुरो काट्ने म भन्छु फुल टेक्स्ट त सुन्न दिनुहोस्। उहाँले लम्बे तान छोटा मोटा भाषण छाटिसक्नुभयो। सुन्नुहोस् त्यसपछिको घटना के भइदियो भने अब राजा महेन्द्र 13 सालको सत्तामा आए अनि राजा महेन्द्रले हो प्रजातन्त्र मासे गर्नु नहुने काम गरे, बिपिएललाई जेलमा थुने, कम्युनिस्टहरूलाई प्रतिबन्ध लगाए, तर त्यसको बावजुद पनि राष्ट्रियताको मामिलामा विकासको मामिलामा एक दुईवटा केही सुधारका कामहरू उनले गरेकै हुन्। त्यसलाई ठिक भन्नुपर्छ, ठिकलाई ठिक भन्नुपर्छ, तर प्रजातन्त्रको अपहरण भयो। त्योभन्दा पनि ठुलो चोट र घाउ कहाँ लाग्यो भने आज राष्ट्रियताको पेटेन्ट राइट दावी गर्ने अनि त्यसपछि तपाईँलाई थाहा छ अहिले तिनैका सन्तानहरू हजार हेक्टर जमिन मिचिँदा पनि भोटमा भोटे तालचा ठोक्छन्, नाकाबन्दी भन्न सक्दैनन्। योगी र मोदीले चुनाव जित्दा यता हर्षको जितौरीको भोज भतेर लगाउँछन्। राजा महेन्द्रले इतिहासमै पञ्चायत टिकाउनको निम्ति पञ्चायत टिकाउन काला पानीमा भारतको बुट र बन्दुक सङ्गीन दाबले उनले अनुमति दिए, त्यहाँबाट चेकपोस्ट हटेन। त्यही पीडा आज हामी भोग्दैछौँ। बाँकी कुरा हेर्नुहोस् तपाईँ कस्तो उल्टो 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 कुरा गर्नुहुन्छ, बटारिएको कुरा गर्नुहुन्छ, अडबाङ्गो कुरा गर्नुहुन्छ, डेब्लो कुरा गर्नुहुन्छ, कोग्लाटो टाइपको कुतर्क गर्नुहुन्छ। तपाईँले के भन्दै हुनुहुन्छ यो अब भारतको निगाह रे भारतको दया यस्तो कहीँ हुन्छ? नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश भन्ने कुरो विश्व इतिहासमा पुष्टि भइसकेको छ। 1955 डिसेम्बर 3 नेपाल संयुक्त राष्ट्रको सदस्य छ, सुरक्षा परिषदको अस्थायी। तपाईँले यो जे भइरहेछ यो गलत भइरहेछ, नेपालको भूमि होस्म त भन्नु, नेपालले ल्याउन सक्ला नसक्ला भोलिको छुट्टै कुरा हो, तर कुटनीतिक पहल मार्फत केही न केही अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। तपाईँ भारतले दिँदै दिँदै उसको पक्षमा त नलाग्नुहोस् न, कम्तीमा भूमि त नेपालको भूमि होइन। पहिलाको हिसाबले मोटामोटी कालीपूर्व नेपाल भएपछि त्यो भूमि नेपालको हुन्थ्यो, तर तल कञ्चनपुरमा टनकपुरमा जहाँनिर महाकाली बगेकी छिन् त्यसको मुहान खोज्दै जाँदा पश्चिम के अरे लिम्पिया धुरातिर गयो।
यसरी कालीको मुहान, त्यो कालीको मुहान नक्कली बनाइएको छ, कालीको मुहान त्यो तिरतिरे नक्कली पोखरीबाट त्यहाँ पानी रसाइएको छ। मलाई भन्न दिनुहोस्, कालीको मुहान पश्चिम भाषिएर इन्डियामा हराएपछि यहाँ राष्ट्रियताको राँको बालेर, विद्रोहको आगो बालेर कालीको मुहान खोज्न हामी दिनरात भारततिर छिर्नुभन्दा एउटा नेपालको लुम्सो चाहिँ पश्चिमतिर भाषिएपछि असौँदिलो भएको थियो। जनताले तपाईँलाई कालीमै लगेर बगाइदिएलान् फेरि। अहिले बाध्यताले गर्दा भारत र चिनले प्रयोग नगरी नहुने बाटो भएको, अन्तर्राष्ट्रिय नाका भएको र भारतको सुरक्षाको लागि एउटा भूलको रूपमा स्वीकार गरेको छ। त्यसलाई यी पुगेको ट्रान्जिट पोइन्ट बनाउनु हुँदैन, त्यो स्वतन्त्र सार्वभौम देश नेपालको अखण्ड भूभाग हो भनेर उसले स्वीकार गरिसकेको छ। याङजेची स्टेट काउन्सिलर हुनुहुन्छ, अहिले त्यतिखेर विदेश मन्त्री हुनुहुन्थ्यो। त्यस कारण चिनसँगको त्यो अपवाद बाहेक उसँग समुद्र जस्तै हाम्रो गहिरो सम्बन्ध छ, सगरमाथा जतिकै अग्लो र महभन्दा मिठो सम्बन्ध मेन्टेन भएको छ। हामी भारतीय विस्तारवादी शासकहरूलाई यो भन्न चाहन्छौँ, विस्तारवादी नीति पोस्टपोन गर, स्थगित गर, नेपाललाई सम्मान गर्न सिक। एउटा हिन्ताबुद्धमा बाँचेको छ भारत। सरदार वल्लभ भाइ पटेलको त्यो प्रेत आत्मा मोदीमाथि सवार भएको छ। उनी इतिहासको अतिरिक्त गल्लीमा भड्किएका एउटा प्रेत आत्मा जस्तो भएर नेपालमाथि जाइ लागिरहेका छन्। नरेन्द्र दामोदर दास मोदीजी, जब सरदार वल्लभ भाइ पटेलले नेपालप्रति आँखा कर्काए, गिद्धे नजर लगाए, त्यतिखेर उनको हालत के हो? गृहमन्त्री थियो, प्रधानमन्त्रीको लाइनमा थिए नेपाल विरुद्ध। जब उनले खराब चिताए, हिमालयन फ्रन्टियरको कुरा गरे, प्रकृतिको लीला अपरम्पार ठहरे गए। इन्दिरा गान्धी जसले कपटतापूर्ण तरिकाले सिक्किमपछि नेपाललाई मिलाउन खोज्दै थिइन्, तपाईँलाई थाहा छ। त्यसपछि उनले चुनावमा नराम्रो छ पराजय भोग्नु पर्यो, आखिर जीवन पनि गयो। आज नरेन्द्र मोदीको पालो आएको छ, कति हजार गाई दान गर्ने तपाईँको इच्छा छ? कतिवटा क्षमा पूजा गर्दै हुनुहुन्छ तपाईँ? जति गर्नुहोस्, तपाईँ नेपालमाथिको यो जाली झेली रकमी कपटी वाइयात नेपाल विरोधी हरकत गरिरहनुहुन्छ भने यो हिमवत खण्डका जनता कोटि कोटि जनले तपाईँलाई चुना। म आध्यात्मवादमा त विश्वास गर्दिनँ, म भौतिकवादी हुँ, तर तपाईँलाई आँसुले पोल्नेछ र तपाईँको पनि त्यस्तै नियति नहोस् हामी कामना गर्छौँ। हामी चाहन्छौँ असंलग्न परराष्ट्र नीतिको आधारमा, पञ्चशीलताको आधारमा तपाईँले आफ्नो नीति सच्याउनुहोस्। नेपालको सिमाना हामीलाई प्राणभन्दा प्यारो छ, हामी रक्षा गर्छौँ, हामी त्यसको निम्ति अरात्र खट्छौँ। नेपालको रक्षा र विकास हाम्रो गुरुतर दायित्व, तपाईँलाई तपाईँको भूभाग जति प्यारो छ त्यतिकै प्यारो छ, र हामी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण पनि गर्न सक्छौँ, गर्छौँ, र हामी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट लड्छौँ। यो गाली पचाउने हाजमोला चाहिँ कुन देशबाट ल्याएर हामी गर्नु भएको छ तपाईँले? होइन, म नेपालको अर्ग्यानिक मुला हुँ, मानौँ पिरो पनि छ पक्कै पनि, यो त्यति स्वादिलो न। तपाईँ चाहिँ गान्टे मुला जस्तो हो, बाहिर रातो देखिने, भित्रपट्टि सेतो, दुईवटा छाती एक्सरे गर्दा देखिन्छ। मुलुक जोगाउन मैले यो भनिरहेको छु, ठुलासँग लड्नु भनेको काल खोज्नु, न्यु खोज्नु, सिद्धिने उपाय खोज्नु, यो हाराकिरी गरे जस्तो हुन्छ। जहाँसम्म पहरमा कुइनु ठोक्काउँदा कुइनु चकनाचुर हुन्छ भनेर भन्न खोज्नु भएको होला, नाजुक पहरमा कहिलेकाहीँ यसो गर्दै हो भने त्यो पहर नै जान्छ। जहाँसम्म नेपालको यो साधारण कुरालाई एउटा पुरानो नक्सा फेरि आउँदा झलास बिउजेर अन्तर्राष्ट्रियकरण गर्न सक्छ, यस्तो 60 वर्ष पुरानो नक्सा हो। अहिले प्रधानमन्त्रीले राजीनामा गर्न यो नक्सालाई हाइलाइट पाइयो। अब स्वास्थ्य 12 वर्ष रामायण पढा सीताको भन्ने टाइपको, प्रधानमन्त्री ओलीको जटिल स्वास्थ्यको कारणले राजीनामा गर्दा समाजले त्यति राम्रो नमान्ने, कठैबरा भन्ने, खुचिङ भन्ने खतरा भएकोले भारतले दिएन, राजदूतले टेरेन, मोदीले फोन उठाउनु भएन, त्यसैले म राजीनामा गरेँ भनेर प्रधानमन्त्री ओलीले लगभग भारी बिछाउनका लागि उहाँको सचिवालयका सदस्यहरूलाई कटौती गर्ने, मन्त्रीहरूलाई फिर्ता पठाउने र कार्यवाहक प्रधानमन्त्री सायद सम्भवतः ईश्वर पोखरेल हुनुपर्छ, उहाँलाई कार्यभार सुम्पिने तयारीको लागि मात्रै भारतको कुरालाई ठुलो इस्यु बनाइएको भन्ने लाग्दछ। जहाँसम्म यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ कि भन्ने कुरा छ, छिमेकीले कुटो भनेर धोतीको फेटा बाँधेर नेपालको बाहुन संसारभरि रुँदै हिँडे जस्तो हुन्छ, त हाम्रो थप बेजत हुन्छ। हामीले आपसमा मिलेर बस्यौँ, केही ठड्याङ ठुङ मात्रै हो, सिमानामा केटाकेटी बाँच्छन्, अल्छे के अरे अल्छेको खेत जागरिलाले मिच्छन्, त्यति मात्रै हो। अफिसियल सीमा बनेको छैन, कसैले मिचेको छैन, सीमा बन्यो र सेना पस्यो भने कसले मिच्न सक्छ? कतै खोलो कतै कुलो भनेको हुनाले अलि अन्यल भएको हो, त्यसैले आपसमा बसेर मिलाउनुपर्छ। हटलाइन चलिरहेका छन्, खुल्ला सीमा छँदैछ, हामी आत्तिनुपर्ने, भारतको डरले सुर्ताउनु पर्ने, दुब्लाउनु पर्ने हुँदैन। अब उहाँलाई नै म केही प्रश्न सोध्छु, तपाईँलाई कालापानी, लिपु लेक र लिम्पिया धुरा नेपालको होस्
हजारौँ हेक्टर लुटिएको जमिन नेपालमा आओस् भन्ने छ कि छैन? मलाई त्यही केटी चाहिने थियो तर दिँदैनन्, अर्कोले कब्जा गरिसक्यो। दिन्छ, दियो भने चाहिन्छ कि चाहिँदैन? दियो भने ओके खुसी छ। यो कुरा पास हो, नम्बर एक दियो भने राम्रो, तर दिँदैन आश गर्नु हुँदैन। फेरि कुतर्न नगर्नुहोस् है तपाईँ, दिने कुरा होइन, लडेर लिन्छ, हामी लड्छौँ। तपाईँ क्या बात स्या बास भन्नुहोस्, हामी भन भन भाइ हो भन्छौँ देउसुरी। कसले लड त सेनालाई मतलब छैन, प्रधानमन्त्री लडेर के हुन्छ? बाबा तपाईँ मात्रै तिग्रा कमाएर बस्नुहोस् जङ्गार त। अनि सुन्नुहोस्, तपाईँलाई यहाँ लड्ने कुरा तपाईँ गर्नुहुन्छ, यहाँ लड्न थाल्यो भने सबभन्दा पहिला भागेर जान्थ्यो तपाईँले हो भन्नुभएको छ नि आङ्काजी शेर्पाले। अब ककलले के भन्छन्, खोलामा गीत गाउँदै हिँड्छन्, सबै कुरो मैले सुन्न सक्छु। जो मान्छे अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्दै आन्दोलनको बेला पैया ठोक्छ, त्यस्तो मान्छे म होइन। त्यसको लागि युद्ध भइरहेछ, तपाईँ जिउ जोगाउनु कुद्नुहुन्छ? म होइन त्यस्तो मान्छे भनिरहेको छु त। तपाईँले कान अलिकति तिखाले, आफ्नो मोर्चामा लडेको त देखिन्छ, तर साँच्चै वास्तविक हानाहान हुँदैन नेपाल भारतको, कहिल्यै इतिहास भएको छैन। मूर्खहरू सिमानामा जग्गाको लोभले लड्नु, आली सार्नु बेग्लै कुरा हो। नेपाल भारतको